वृश्चिक राशिको 2081 साल कस्तो रहला त? विक्रम सम्बत 2080 साल भन्दा 81 साल राम्रो होस् भन्नका लागि के गर्न सकिन्छ त हामीले आफ्नो तर्फबाट? 80 सालसम्म भएका गल्तीहरू, कमी कमजोरी नदोहोऱ्यौन्, भाग्यको साथ सपोर्ट मिलोस्, ग्रहले दिने अशुभ फल कटौती भएर जाओस् भन्न के गर्न सकिन्छ त? ग्रहले दिएको सङ्केत बुझेर कसरी अगाडि बढ्दा वर्ष 2081 सुखद रहन्छ त? यस विषयको उत्तर खोज्न हामीले सबैभन्दा पहिले त्यो वर्षको वार्षिक राशिफल जान्नु पऱ्यो अनि ग्रहको स्थिति र अवस्था बुझेर अगाडि बढ्नु पऱ्यो, होइन? आउनुहोस्, त्यसका लागि मैले पुरा एक वर्षको वार्षिक राशिफल बोकेर आएको छु वृश्चिक राशिका लागि। तपाईँ वृश्चिक राशिका व्यक्तिका लागि यो वर्षको भाग्यको साथ सपोर्ट कति छ, कुन ग्रह कुन स्थानमा बसेर अनुकूल प्रतिकूल कस्तो फल प्रदान गर्नेवाला छन् त त्यो जानेर शुभ फल दिइरहेको अवस्थामा कसरी त्यसको पूरा फल प्राप्त गर्ने र अशुभ फल दिइरहेको अवस्थामा ग्रहको अशुभ फल कसरी टार्ने भन्ने तरिका विधिसहित यस वर्षको वार्षिक राशिफल वृश्चिक राशिका लागि प्रस्तुत गर्दैछु म, एडी भण्डारीको। तपाईँलाई हार्दिक स्वागत छ। वैशाखदेखि चैत्रसम्मको 12 महिनामा पेसा, व्यवसाय, जागिर, करियर, शिक्षा, स्वास्थ्य, प्रेम, विवाह, वैवाहिक सम्बन्ध, रोजगारीदेखि कस्तो परिस्थितिमा कसरी अगाडि बढ्ने भने सुझावसहित वृश्चिक राशिका जातकले कान खोलेर सुन्नुहोस्, तपाईँको वर्ष 2081 कस्तो रहनेवाला छ त वृश्चिक राशिका लागि। तपाईँको राशिबाट खष्टम भावमा भनेको 6 नम्बर कोठामा बृहस्पति बसेर तपाईँको स्वास्थ्यमा समस्या ल्याउन सक्नेछन् वर्षको सुरुवाती महिनाको मध्यसम्म। वैशाख 15-16 गतेसम्म तपाईँलाई तपाईँको स्वास्थ्यमा प्रतिकूलता थप्ने देखिन्छ। तपाईँले खानपानमा ध्यान दिनु भएन भने वर्षको सुरुवातमै बिरामी पर्न सक्ने प्रबल सम्भावना छ, विचार गर्नुहोला। चिन्ता र स्वास्थ्य समस्या थपेर बसेका बृहस्पति भने जब वैशाख 17 गतेबाट सप्तम भावमा प्रवेश गर्नेछन् जसले गर्दा 17 गते पछाडिबाट वर्षभरि नै बृहस्पति तपाईँका निम्ति सुख सुविधा प्रदान गर्ने योग बनाएर रहने स्थिति देखिएको छ मेरो प्यारे हजुर। जसकारण तपाईँको पद प्रतिष्ठा बढेर जानेछ, मान सम्मान मिल्नेछ, सामाजिक कामहरूमा शरीक हुने अवसर प्राप्त हुनसक्छ, अरूको सजिलै अरूले विश्वास गर्न सक्ने परिस्थिति तपाईँका लागि बन्न सक्छ, तपाईँको बाणीको प्रभाव बढेर जान सक्छ, होइन? आफूभन्दा ठुला बडा विशिष्ट व्यक्तिहरूसँगको उठबस आदि हुनसक्छ, धार्मिक स्थल होइन पवित्र धार्मिक यात्रा आदिको सम्भावना पनि त्यत्तिकै प्रबल देखिन्छ, पारिवारिक सम्बन्धमा पनि सुमधुरता आउने, आपसी प्रेम बढेर जाने आदि परिस्थिति पनि निर्माण हुनसक्छ। यो बृहस्पतिले दिने फल भयो, देवगुरु बृहस्पतिले वृश्चिक राशिलाई पार्ने प्रभावका कुरा भयो। अब शनि ग्रहले यो वर्ष तपाईँलाई कस्तो फल प्रदान गर्नेवाला छन् त? शनिदेव तपाईँको राशिबाट चतुर्थ भावमा वर्षभरि नै रहने भएको कारणले शनिले तपाईँको मनमा अनावश्यक डर पैदा गरिदिन सक्ने, यो वर्ष मनमा अनावश्यक डर पैदा हुने, दुःख कष्ट बढाएर ल्याइदिने, तपाईँको मनमा दुःख कष्ट बढ्ने, शत्रु वैरीको बढोत्तरी भएर जाने आदि परिस्थिति शनि ग्रहका कारणले तपाईँले भोग्नुपर्ने हुनसक्छ। शनिले यो वर्ष तपाईँलाई प्रतिकूल फल प्रदान गर्ने स्थिति देखिन्छ। तपाईँको राशिमा शनिको अडैया पनि वर्षभरि रहने भएको कारणले पनि शनिले तपाईँलाई यस वर्ष अलिकति दुःख कष्टको वृद्धि गराउन सक्छ। गल्ती गर्दै नगरेको ठाउँमा गल्तीको आरोप खेप्नुपर्ने, नभएको दोष लाग्ने, शरीरमा पनि खासै फुर्ती जोस जाँगर नरहने, काम गर्न पनि मन नलाग्ने आदि हुनसक्छ। शनिले तपाईँको स्वास्थ्यमा पनि समस्या ल्याइदिन सक्छ मेरो प्यारे महोदय, होइन? नसासँग सम्बन्धित, हाड जोर्नीसँग सम्बन्धित समस्याहरू तपाईँको शरीरमा देखिन सक्छ। ढाड कमर दुख्ने, टाउको दुख्ने, हात खुट्टा जमजमाउने, युरिक एसिड, बाज जस्ता विभिन्न प्रकारका समस्याहरू तपाईँमा नदेखिएलान् भन्न सकिन्न। खानपानमा उच्च सतर्कता तपाईँले अपनाउनु पर्ने देखिन्छ। बोल्दा संयमित रहनुहोला, खानपानमा पनि तपाईँ एकदमै ध्यान दिनुहोला, सकेसम्म घर बाहिरको भोजन ग्रहण नगर्नुहोस्। शनिको यो खराब फल कटौती भएर जाओस् भन्नका लागि गर्न के सकिन्छ त भन्दा, शनिबारका दिन तोरीको तेलमा आफ्नो अनुहार हेरेर दुखी गरिबलाई तेल दान गरिदिने, मासको दाल, कालो वस्त्र, छाता, पेटी, झोला, होइन कालो जुत्ता, कालो कलरका सामग्रीहरू तपाईँले दान गर्ने गर्नुहोला, होइन? दुखी गरिबलाई भोजन गराएर मात्र शनिबार आफूले भोजन गर्ने आदि कार्य गर्नुहोला। साथै तपाईँले नियमित हनुमान चालिसा पाठ गर्न पनि सक्नुभयो भने अथवा हनुमान चालिसा पनि तपाईँले पाठ गर्न सक्नुहुन्छ नियमित रूपमा। यो शनिलाई शान्त राख्नका लागि, शनिले दिने दुष्प्रभाव न्यून गर्नका लागि यो सरल उपाय भयो। अब राहुले कस्तो फल दिनेछ त यो वर्ष तपाईँलाई? राहुको भूमिका के रहनेछ त?
तपाईँको राशिबाट पञ्चम भावमा रहने राहुले यो वर्ष तपाईँलाई अनावश्यक चिन्ता तनावमा डुबाउन सक्छ। होसियार रहनुपर्ने स्थिति छ। काम गर्न मन नलाग्ने, जिउमा स्फूर्ति नरहने आदि राहुका कारणले पनि तपाईँलाई हुनसक्छ। त्यसकारण ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र तपाईँले दैनिक रूपमा, यो राहुको मन्त्र दैनिक 108 पटक जप गर्न नबिर्सनुहोला है। यो राहुले दिने दुःख कष्ट न्यूनीकरणका लागि यो विधि हो, यो उपाय हो। फेरि केतु ग्रह तपाईँको राशिबाट 11 भावमा बसेर तपाईँको व्यापार व्यवसाय कारोबार आदिबाट मनज्ञ लाभ प्रदान गर्ने मनस्थितिका साथ उभिएको प्रस्तुत भएको देखिन्छ। तपाईँलाई उन्नति प्रगति गराउन सहयोगी भूमिका यो वर्ष केतुले निर्वाह गर्नेछ। तपाईँलाई केतु ग्रहले सपोर्ट गरेको स्थितिमा धनलाभ हुनसक्छ, सुख प्राप्त हुनसक्छ। राहु र शनिलाई शान्त राख्ने उपाय मार्ग तपाईँले पहिल्याउनै पर्ने भइ नै हाल्यो होइन, त्यो उपाय पनि गर्नुहोला। र केतुले सपोर्ट गरेको छ त्यसैले आत्तिनुपर्ने, हडबडाउनुपर्ने स्थिति छैन। अब अध्ययन अध्यापन भन्नाले अब कुन क्षेत्रमा कस्तो खालको, कुन क्षेत्रमा काम गरेका व्यक्तिहरूका लागि कस्तो स्थिति रहनेछ भन्ने विषयमा पनि मोटामोटी कुरा गरिहालौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि पढाइ लेखाइमा कस्तो रहला त यो वर्ष भन्दाखेरि, वर्ष शैक्षिक दृष्टिकोणले पुरा सकारात्मक देखिन्छ, पढाइ लेखाइ राम्रो हुनेछ। यो वर्ष तपाईँले दिने परीक्षाबाट राम्रो नतिजा हात पर्नेछ। मेहनत बढाएर लैजानु समय अनुकूल छ, यो अनुकूल समयको लाभ तपाईँलाई प्राप्त हुनेछ। अब जागिरदारहरूका लागि यो वर्ष कस्तो रहला त भन्दा, अलि बढी प्रतिस्पर्धा खेप्नुपर्ने स्थिति तपाईँको लागि हुनसक्छ। उस्तै परे अथवा उस्तै भयो भने तपाईँको स्थानान्तरण सरुवाग पनि हुनसक्छ तपाईँले जागिरदारीहरूको लागि। हाकिम तथा सिनियर कर्मचारी तपाईँसँग रुष्ट भइदिने आदि अवस्था तपाईँको लागि नआउला भन्न सकिन्न। वृश्चिक राशिले यो वर्ष शनिको उपासना गर्नै पर्ने देखिन्छ। शनिको उपासनाले तपाईँको स्थिति सुध्रिएर जानेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूका लागि भने यो वर्ष फेरि शुभ देखिन्छ है। व्यापारी मित्रहरूका लागि पुरा अनुकूल छ। गरिएको व्यवसायमा मेहनत बढाउनुहोस्, लगानी चाहिँ धेरै नथुपार्नुहोस्। लगानी थप्ने भन्दा पनि आफ्नो कार्यलाई निरन्तरताका साथ मेहनतका साथ अगाडि बढाउनु राम्रो हुनेछ। समय तपाईँकै पक्षमा रहला। अब पारिवारिक सम्बन्ध कस्तो रहन्छ त भन्ने सवालमा, परिवारका सदस्यहरू बिरामी भइरहने स्थिति बन्न सक्छ, स्वास्थ्यले सताउन सक्छ, स्वास्थ्यमा गडबडी आदि भइरहन सक्छ, विचार पुर्याउनु होला। माया प्रेमको मामला पनि समय फेरि रोमाञ्चक नै देखिन्छ। माया प्रेममा त्यस्तो सानातिना वैचारिक मतभेद आदि भए पनि त्यस्तो कुनै समस्या आदि छैन, आत्तिनुपर्ने केही छैन। दाम्पत्य सम्बन्ध पनि त्यति नराम्रो होइन, आपसी प्रेम सजीव नै रहने देखिन्छ। खेती किसानी पशु चौपायाको क्षेत्रमा रहने महोदयहरूका लागि यो वर्ष ठुलो लगानी नगरे पनि हुन्छ होइन, आफ्नो नियमित काम कर्मबाट उपयुक्त लाभ हासिल हुने नै समय देखिन्छ। तर लगानी चाहिँ नथप्नुहोला, नयाँ लगानी सकेसम्म नगर्नुहोला। त्यस्तै कलाकारिता, पत्रकारिता, खेलकुद, राजनीति जस्ता क्षेत्रहरूमा सक्रिय व्यक्तिहरूका लागि यो वर्ष वैशाखको मध्येपछि, वैशाख 16-17 गते पछिबाट अनुकूल समय नै सुरु हुने देखिन्छ। आफ्नो कर्म कर्मठ भएर लाग्नुहोला, त्यसको प्रतिफल अवश्य तपाईँलाई प्राप्त हुनेछ। काममा विभिन्न अवसरहरू आउन सक्छन्, ती अवसरहरू नगुमाउनुहोला होइन, पछि गर्छु भन्दै तपाईँले नटार्नुहोस्, ताकि त्यसको प्रतिफल तपाईँको लागि असर नराम्रो नै हुने देखिन्छ। यसरी सार समग्रमा वृश्चिक राशिका लागि 12 महिना कस्ता रहनेछन् त्यो बताउनुभन्दा अगाडि, वैदेशिक रोजगारीमा जान चाहने अथवा विदेशमा रहनुभएका मित्रहरूका लागि यो समयमा होइन काम नबने पनि है, समयमा विशेष गरेर त समयमा काम नबने पनि कामबाट नोक्सानी भने देखिन्न, केही ढिला सुस्ती अवश्य हुनसक्छ। काममा निरन्तर कटिबद्ध प्रतिबद्ध चाहिँ रहनुहोला। अब तपाईँका लागि सार संक्षेपमा, वैशाख महिना तपाईँको लागि अनुकूल देखिन्छ। तपाईँको लागि शत्रु परास्त गर्ने समय योग बनेको छ। जेठ महिनामा विभिन्न प्रकारका अवसरहरू प्राप्त हुँदाहुँदै पनि बाणीका कारणले अवसरहरू घुम्न सक्छ। बाणीमा लगाम लाउने, बाणीमा मिठास्ता थप्नु पर्यो। असार महिनामा स्वास्थ्यमा समस्या आउनसक्छ, खानपानमा ध्यान दिनु पर्यो। श्रावणमा आलस्यता बढेर जान सक्छ, आलस्यता त्याग्ने प्रयत्न कोसिस गर्नु पर्यो। भाद्रमा कार्य सफलताको योग देखिन्छ, यो समयमा पुरा मेहनत जाँगर बढाउनु पर्यो। असौजमा आर्थिक उन्नतिको योग देखिन्छ, त्यसैले धनलाभका लागि आफ्ना कुनै पनि प्रयासहरू बाँकी छोड्नु भएन। कार्तिक महिनाले खर्च बढाएर लैजान सक्छ, होसियार रहनुपर्ने महिना छ। खर्च सकेसम्म अत्यावश्यकीय चिजमा मात्रै गर्ने र अनावश्यक चिजमा खर्च नगर्ने परिपाटी बानी स्वभाव बनाएर ल्याउनु पर्यो। मङ्सिर महिना असामञ्जस्यता धेरै आउनसक्छ, परिवारमा अभिभावकको राय सल्लाहमा अगाडि बढ्नु तपाईँलाई यो महिनामा राम्रो हुनेछ। पौष महिनामा धन खर्च आदिको योग देखिन्छ, विचार पुर्याउनुहोला। माघमा आर्थिक उन्नति तथा आकस्मिक धनलाभ हुनसक्छ। फागुन महिनामा
तपाईँलाई कुनै न कुनै प्रकारको समस्याले गिजोलिरहने स्थिति परिस्थिति बन्न सक्छ। चैत्रमा स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ, अलिकति स्वास्थ्यप्रति सचेत र सजग रहनुहोला। र सँगसँगै यी त भए बाह्र महिनामा कुन महिनामा कस्तो प्रकारको फल तपाईँलाई मिल्न सक्छ। शनि र राहु दोष घटाउन कटाउन शनिबार तपाईँले शनि मन्त्र पाठ गर्नै पर्ने भयो यो वर्ष, होइन? तथा मैले भनेको मन्त्र विधि पनि अप्नाउन सक्नुहुनेछ, तपाईँले गर्नुहोला। राहुको ओम राम राहवे नमको मन्त्र जप आदि पनि तपाईँले गर्न जप गर्न नभुल्नुहोला भन्दै वर्ष सुखद रहोस्, वर्ष तपाईँको पक्षमा रहोस् भन्ने शुभेच्छासँगै यो भिडियोलाई यहीँ बिट मार्ने अनुमति माग्छु। लोकान समस्ता सुखिना भवन।